Welcome to my vlog. Hello guys, I'm Tried. Guys, steady more live my two a live my vlog my two and the rajid dai just cost the rather than swimming exercise photo la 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 welcome to my vlog one and the last अब यहाँ भाइले एउटा स्लिङबन प्रोग्राम देखाउने बाबु हैन त्यसको लागि एउटा भिडियो क्लिक गर्छु ल ओ आउनु भयो रोमन्डेस आउनु भयो बा रोमन्डेसले खिच्छ ल खिच्छ ओ रोमन्डेस दाइ ए म्याक्स कोटा भयो यार जानु खाली हान्दिए ल हेलो गाइस हैन अब म चाहिँ यहाँ स्विमिङ पुलमा छु हैन स्विमिङ पुलमा डक्क लगाएर यहाँ स्विमिङ हान्दैछु होइन अहिले ट्याक्क अब जोस 5 बजिरहेको छ होइन यहाँ बबा रमाइलो भइरहेको छ अनि त्यहाँ रविदाहरू छ होइन त्यो रविदा चाहिँ त्यहाँनिर डक्कै बसिरहेको छ एक डाइम हालेको छ हेलो गाइस सब्स्क्राइब सब्स्क्राइब दिस च्यानल आउ गुड मर्निंग उचाले फाल्नु नि त ल हेलो गाइस हेलो हेलो मलाई मलाई Jadi mas, apa ini ya? Woi, jangan lupa. Loh, loh, loh.
Hindu, Hindu, Hindu,
Enjoy, I don't enjoy running, but you know, life on the road is still good. Kiss out of Woodland, I know.